नमस्कार, नेपाल टाइम्स रेडिङमा हार्दिक स्वागत छ। रुस युक्रेन युद्धमा पछिल्लो पटक जेलेन्स्कीको सेनाले निकै दबाव बढाएको जस्तो देखिएको थियो, किनभने युक्रेनी आर्मीले रुसको 35 किलोमिटरभन्दा भित्रै पसेर विभिन्न गाउँ तथा सहर कब्जा गरेको थियो, त्यहाँ आफ्नो कार्यालय नै खोलेको थियो। तर अब रुसले युक्रेनको यो दुस्साहसलाई कडा जवाफ दिन थालेको छ। रुसी सैनिकहरू पछिल्लो पटक युक्रेनको डोनेस्क स्थित उत्तर पश्चिम क्षेत्रमा निकै अगाडि बढिरहेको छ, जसका कारण युक्रेनले आफ्नो सहर पोक्रोभस्कका नागरिकहरूलाई त्यहाँबाट बाहिर जान भनेको छ। जति जति रुसी अगाडि बढिरहेको छ, ती ठाउँहरूमा यस्तै दृश्य देखिन थालेको छ। युक्रेनले आफ्ना नागरिकहरूलाई ठाउँ छाड्न भन्न थालेको छ। यता युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी भूमि कब्जा गरेको सन्दर्भमा आइतबार नै स्पष्ट पारेका थिए। उनले भनेका छन्, कुर्स्क जुन रुसी भूमि हो, त्यहाँ युक्रेनी सेना प्रवेश गर्नुको पछाडि त्यो क्षेत्रलाई आफूहरूले बफर जोन बनाउनका लागि मात्रै कब्जा गरेको उनले बताएका छन्, ताकि मस्कोले आफ्नो देशमा जुन हमला जारी राखेको छ सो रोकियोस्। त्यसैले युक्रेनी सैनिकहरूले रुसी सीमामा दोस्रो पुल पनि उडाइदिएका छन्, ताकि त्यो पुलबाट हुँदै आएको रुसी सैनिकहरूको सैन्य सरसामानको आपूर्ति रोकियोस्। युक्रेनी सेनाले कुर्स्कमा लगभग 2 सातादेखि कब्जा जमाइरहेको छ। एकपछि अर्को गर्दै रुसी इलाकाहरू कब्जा गरिरहेको छ, तर रुस पनि पछाडि भने सरेको छैन। उसले युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण गरेको छ। उसको सेना युक्रेनको निकै भित्रसम्म प्रवेश गरेको छ। वास्तवमा कुर्स्कमा जस्तो प्रकारले युक्रेनले अट्याक गरेको छ, रुसले त्यसको कडा जवाफ त दिने नै थियो। सोही बमोजिम युक्रेन सहरहरूमा रुस अगाडि बढ्दै जाँदा त्यहाँका मेयरहरूले आफ्ना नगरवासीहरूलाई सहर छाड्न भनेका छन्। यसअघि भने जेलेन्स्कीले भनेका थिए, हाम्रो उद्देश्य रुसको युद्ध क्षमतालाई नष्ट गर्नु र अधिकतम जवाफी कारवाही गर्नु हो। यसमा कुर्स्क क्षेत्रमा हाम्रो अभियान पनि सामेल छ, उनले भनेका थिए। तर रुसले कडा जवाफ फर्काउन थालेपछि युक्रेन थप सङ्कटमा पर्ने देखिएको छ। युक्रेनसँगै रुसको छिमेकी पोल्यान्डमाथि पनि रुस नामको सङ्कट आउन सक्ने देखिएको छ। युक्रेनमाथि प्रहार गरेका आफ्ना क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको रुसले आरोप लगाएको छ। यसका लागि रुसले पोल्यान्डलाई पनि कडा चेतावनी दिएको छ। युक्रेनमाथि प्रहार भएका रुसी क्षेप्यास्त्र रोक्ने प्रयास गरेमा पोल्यान्डमाथि निर्णायक प्रतिक्रिया दिने पनि रुसले चेतावनी दिएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। रुसको विदेश मन्त्रालयको युरोपेली विभागका निर्देशक ओलेग ट्यापकिनले युक्रेनमा रुसका लामो दूरीको हतियार रोक्ने पोल्यान्डले गरेको कुनै पनि प्रयासलाई पर्याप्त प्रतिक्रिया प्राप्त हुने भन्दै चेतावनी दिएका छन्। ट्यापकिनले युक्रेनको पक्षमा पश्चिमी देशहरूको प्रत्यक्ष संलग्नता बढ्दै गएको भन्दै यसले गम्भीर परिणाम निम्त्याउने पनि बताएका छन्। उनले यस विषयमा कुनै पनि पक्षसँग वार्ता नभएको स्पष्ट गर्दै रुसको धारणा पोल्यान्ड र उत्तर एटलान्टिक सन्धि संगठन नेटो दुवैलाई थाहा भएको पनि जनाएका छन्। पोल्यान्डका विदेश मन्त्रीले यसअघि एउटा अन्तर्वार्तामा युक्रेनमा रुसले हानेका क्षेप्यास्त्र खसाल्ने सम्भावनालाई विचार गरिरहेको बताएपछि रुस आक्रोशित भएको हो। रुस युक्रेन र पोल्यान्ड बीचको यो तनावको स्थिति देखिएकै बेला यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यसै साता युक्रेन र पोल्यान्डको औपचारिक भ्रमणमा जाँदैछन्। भारतको विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। विदेश मन्त्रालयका सचिव तन्मय लालले भने, प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको निमन्त्रणामा शुक्रबार अगस्त 23 युक्रेनको औपचारिक भ्रमण गर्नेछन्। यो भ्रमण महत्त्वपूर्ण र ऐतिहासिक भएको उनको भनाइ छ। उनले थपे, किनभने हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएको 30 वर्षभन्दा लामो समयपछि कुनै भारतीय प्रधानमन्त्रीले पहिलो पटक युक्रेनको भ्रमण गर्दैछन्। तन्मय लालका अनुसार यो भ्रमण नेताहरूबीच भर्खरै भएको उच्चस्तरीय वार्तामा आधारित हुनेछ। रुस युक्रेन युद्धबारे उनले भने, भारतले एकदमै स्पष्ट र निरन्तर अडान राखेको छ। यो द्वन्द्व कूटनीतिक र संवादबाट समाधान गर्न सकिन्छ, यसले दिगो शान्ति ल्याउन सक्छ। त्यसैले वार्ता अत्यन्तै महत्त्वपूर्ण छ। दुवै पक्षलाई मान्य हुने विकल्पबाट मात्रै दिगो शान्ति हासिल गर्न सकिने र वार्ताबाट मात्रै समाधान निकाल्न सकिने उनको भनाइ छ। उनले थपे, तपाईँलाई थाहा छ प्रधानमन्त्री मोदीले रुस र युक्रेन दुवै पक्ष का नेताहरूसँग कुरा गर्नुभएको छ र प्रधानमन्त्रीले हालै रुसको भ्रमण पनि गर्नुभएको छ। मोदीले युक्रेन अघि अगस्त 21-23 पोल्यान्डको भ्रमण गर्नेछन्। भारतबाट 45 वर्षपछि पोल्यान्ड जान लागेका उनी पहिलो प्रधानमन्त्री हुन्। रुस युक्रेन बीचको जारी युद्ध र पोल्यान्डमा पनि यसको बाछिटा पर्न थालेका बेला नरेन्द्र मोदीको यो भ्रमणबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।